हेलो एभ्रिवान क्वेसन बैंक न्युमेरिकल सिरिज अफ केमिस्ट्रीको आजको भिडियोमा पनि हामी थर्मोडाइनामिक्ससँगै रिलेटेड केही न्युमेरिकलहरू डिस्कस गर्दैछौँ। अगाडिको भिडियोमा चाहिँ हामीले अगाडिको भिडियोमा इन्ट्रोपी चेन्जसँग रिलेटेड क्वेसनहरू गरेका थियौँ। अब आजको भिडियोमा चाहिँ हामी एडियाबेटिक एक्सपान्सन र हिट इन्जिनसँग रिलेटेड केही क्वेसनहरू हेर्दैछौँ है। अब एडियाबेटिक एक्सपान्सनसँग रिलेटेड क्वेसनहरूको लागि हामीले तीनटा रिलेसन सम्झ्यौँ भने पुग्छ। तीनटा रिलेसनमा के भयो भन्दाखेरि एउटा भनेको प्रेसर भोल्युम रिलेसन। प्रेसर भोल्युम रिलेसन भनेको चाहिँ पिभी गामा भन्नेको कन्स्ट्यान्ट भन्नेको पिभी गामा भनेको कन्स्ट्यान्ट भन्ने चाहिँ के रिलेसन भयो, प्रेसर भोल्युम रिलेसन। त्यस्तै हाम्रो के हुन्छ, प्रेसर टेम्परेचर रिलेसन पनि हुन्छ। प्रेसर टेम्परेचर रिलेसन भनेको चाहिँ P1 माइनस गामा टी गामा, P1 माइनस गामा टी गामा भनेको कन्स्ट्यान्ट भन्ने चाहिँ के भयो, प्रेसर टेम्परेचर रिलेसन भयो। अर्को के हुन्छ त भन्दाखेरि भोल्युम टेम्परेचर रिलेसन पनि हुन्छ, टेम्परेचर भोल्युम रिलेसन। यो भनेको टिभी गामा माइनस वान, टिभी गामा माइनस वान भनेको कन्स्ट्यान्ट भन्ने चाहिँ टेम्परेचर भोल्युम रिलेसन भयो। हाम्रो यो तीनटा रिलेसन याद भयो भने हामीले यो एडियाबेटिक एक्सपान्सन र एडियाबेटिक कम्प्रेसनसँग रिलेटेड क्वेसनहरू जस्तो पनि गर्न सकिन्छ। अब हाम्रो फर्स्ट क्वेसन हेरौँ है त। फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि 3 moles of an ideal gas with CV 20.92 are compressed adiabatically and reversely from volume 75 liter at 1 atmosphere to the pressure of 100 atmosphere. Find the calculate the भोल्युम भनेको छ। हाम्रो के गरेको छ भन्दाखेरि सर्टेन भोल्युम अफ ग्यासलाई कम्प्रेस गरेको छ। कुनै पनि ग्यासलाई कम्प्रेस गर्यो भने त्यसको केमा चेन्ज आयो त, भोल्युममा चेन्ज आयो। अनि भोल्युममा चेन्ज आयो अनि अर्को केमा पनि चेन्ज आउने भयो त, प्रेसरमा पनि चेन्ज आउने भयो। अनि भोल्युम र प्रेसरमा हाम्रो चेन्ज आयो भने हामीले कुन रिलेसन युज गर्नु पर्यो त, यो प्रेसर भोल्युम रिलेसन। के गरे एडियाबेटिकल्ली गरेको छ भने प्रेसर भोल्युम रिलेसन युज गर्नु पर्यो। प्रेसर भोल्युम रिलेसन भनेको के भयो त, हामीले युज गर्नुपर्ने भनेको पिभी गामा इक्वल टु कन्स्ट्यान्ट भन्ने हामीले युज गर्नु पर्यो। पिभी गामा भनेको कन्स्ट्यान्ट भन्ने युज गर्नु पर्यो। अब हामीलाई क्वेसनले पी पनि दिएको छ, भी पनि दिएको छ, तर गामा प्रोभाइड गरेको छैन डाइरेक्टली। गामा प्रोभाइड गरेको छैन भने हामीले सुरुमा गामा क्यालकुलेट गर्नु पर्यो। अब गामाको भ्यालु हाम्रो के हुन्छ, गामाको फर्मुला के हुन्छ त भन्दाखेरि गामा भनेको हाम्रो सिपी ओभर सिभी भन्नेको के भयो त, गामा भयो। अब सिपी ओभर सिभीमा पनि सिपी भनेको हामीलाई थाहा छैन, सिबी भनेको चाहिँ क्वेसनले दिएको छ। अब सिपी र सिबीको पनि हामीलाई एउटा रिलेसन थाहा छ, के हो त भन्दाखेरि सिपी माइनस सिबी भनेको सिपी माइनस सिबी इक्वल टु आर भन्ने हामीलाई थाहा छ। योबाट हामीले सिपी के गर्न सक्छौँ, सजिलै क्यालकुलेट गर्न सक्छौँ। सिपी भनेको के आउने भयो त, सिबी प्लस आर आउने भयो। सिबी हाम्रो के गरेको छ, क्वेसनले नि दिएको छ 20.92 भनेर। अनि हाम्रो आर भनेको हामीलाई थाहा छ कति, 8.314 हुन्छ युनिभर्सल ग्यास कन्स्ट्यान्ट। अनि यो प्लस यो गर्दा हाम्रो कति आयो त भ्यालु, यो। अब हामीसँग सिपी पनि छ, सिबी पनि छ भने हामीले गामाको भ्यालु के गर्न सक्छौँ, सजिलै क्यालकुलेट गर्न सक्यौँ। अब गामा भनेको के हुन्छ त, रेसियो अफ सिपी बाई सिबी। अब हाम्रो के आयो त, यो गर्दाखेरि 1.397 भन्ने आएको छ गामाको भ्यालु। अब हामीसँग के छ, पी पनि छ, भी पनि छ, गामा पनि छ, कन्स्ट्यान्ट पनि छ। अब हामीले इनिसियल प्रेसर भनेको P1 अनि इनिसियल भोल्युम भनेको V1 हो भने हाम्रो के हुने रहेछ त, यो रिलेसनमा राख्दाखेरि P1 V1 गामा इक्वल टु कन्स्ट्यान्ट हुने रहेछ है। P1 V1 गामा भनेको कन्स्ट्यान्ट हुने रहेछ। अब फाइनल टेम्परेचर भनेको P2 अनि फाइनल भोल्युम भनेको V2 हो भने पनि के हुने रहेछ त, P2 V2 गामा भनेको पनि के आउने रहेछ त, कन्स्ट्यान्ट आउने रहेछ है। अनि अब हामीले यो दुईटैलाई इक्वेट गरिदिउँ भने हाम्रो के आउने भयो त, P1 V1 गामा इक्वल टु P2 V2 गामा भन्ने भयो नि, P2 V2 गामा। अब हामीसँग P1 छ, V1 छ, P2 छ, हाम्रो के निकाल्नु पर्ने छ, फाइनल भोल्युम V2 निकाल्नु पर्ने छ भनेको सजिलै निक्लिने भयो नि हैन। अब हाम्रो इनिसियल भोल्युम भनेको 75 लिटर भनेर क्वेसनले नि दिएको छ। इनिसियल प्रेसर 75 लिटर ग्यास चाहिँ कतिमा छ त, 1 एटिएम प्रेसरमा छ। अनि फाइनल प्रेसर भनेको 100 एटिएम हुँदाखेरि, 100 एटिएम हुँदाखेरि फाइनल भोल्युम कति भनेर सोधेको हो नि त क्वेसनले। अब हामीले सजिलै निकाल्न सक्यो। के छ त, हामीसँग प्रेसर भोल्युम रिलेसनबाट के आयो त, P1 V1 गामा भनेको P2 V2 गामा भयो। अनि हामीले के गर्न सक्यो, P2 बाई P1, P2 बाई P1 भनेको, अब यो P1 यता आयो, P2 बाई P1 भनेको के भयो त, V1 बाई V2 दुईटैको पावर गामा छ भने ब्र्याकेट भित्र राखेर हामीले गामा राखिदियौँ है। अब यहाँनेरि
हेरौँ त। अब यो V2 गामा उता गयो अनि अब यहाँ के छ, यहाँ त V2 गामा छ, V2 गामा हामीले राइट ह्यान्ड साइडतिर लगिदिउँ अनि यता 75 गामा ओभर 100 आयो, जुन भनेको अब V2 गामाको भ्यालु कति छ 1.397, अघि हामीले यहाँ निकालेको छौँ 1.397 अनि त्यही भ्यालु ल्याएर इनपुट गरेपछि हाम्रो के आयो 75 को पावरमा पनि 1.397/100 हामीले यो क्यालकुलेटरमा हालेपछि हाम्रो भ्यालु यति आउँछ अनि V2 भनेको कति आयो त यो यति आयो। यहाँनिर यो सल्भ गर्न चाहिँ हामीले के गर्न सक्छौँ त V2 भनेको के भयो त यहाँ जति भ्यालु छ हो त्यसको पावरमा 1 डिभाइडेड बाई यो 1.397 हालिदिने। यो क्यालकुलेटरमा यो थिचेर हामीले यतिकै त निकाल्न सकिँदैन, क्यालकुलेटर बिना गर्न सकिँदैन। यहाँ V2 मा के छ यो 4.163 को पावरमा 1 बाई यो हालिदिने। लज अफ इन्डिसिस अनुसार हाम्रो V2 आउँछ। फाइनल भोल्युम कति हुने रहेछ त 2.776 लिटर हुने रहेछ। इन्ट्रोपी चेन्जसँग के अरे यो एडियाबेटिक एक्सपान्सन अथवा एडियाबेटिक कम्प्रेसनसँग रिलेटेडको लागि हामीले यो अगाडि सुरुमा भनेको यो तीनटा रिलेसन छ, पिभी गामा कन्स्टेन्ट, P1 माइनस गामा, टी गामा इक्वल टु कन्स्टेन्ट र टिभी गामा माइनस 1 इक्वल टु कन्स्टेन्ट खालके लगाउँदाखेरि जस्तो पनि क्वेसनहरू मिल्छ। यहाँ एउटा हामीले प्रेसर भोल्युम रिलेसन लाग्ने खालको गऱ्यौँ, अब त्यस्तै टेम्परेचर भोल्युम लाग्ने खालको पनि हामीले यसरी नै सल्भ गर्न सकिन्छ। अब अर्को क्वेसन हेरौँ है त। अब हाम्रो कार्नोट इन्जिनसँग रिलेटेड क्वेसनहरू, हिट इन्जिनसँग रिलेटेड क्वेसनहरू पनि एक्जाममा सोध्ने गर्छ अनि यसको इफिसियन्सीसँग रिलेटेड क्वेसनहरू चाहिँ सोधिराखेको हुन्छ। हामीलाई इफिसियन्सीको फर्मुला त पहिलेदेखिकै एउटै फर्मुला हामीलाई यादै छ, के छ त भन्दाखेरि इफिसियन्सी इज इक्वल्स टु के हुन्छ त 1 माइनस T1 बाई T2 भनेर पढ्थ्यौँ होइन। पहिले नै हामीले 11-12 क्लासमा पनि थियो, +2 मा पनि थियो अनि यसैलाई हामीले अझै सल्भ गरेर भने के लेख्छ T2 माइनस T1 बाई T2 भनेर लेख्न सकियो है। अनि हायर टेम्परेचर लाई चाहिँ हामीले T2 मान्छौँ र लोवर टेम्परेचरलाई T1 मान्छौँ अनि हायर टेम्परेचर भनेको T2 अनि लोवर टेम्परेचर भनेको T1 भनेर मान्छौँ। अब हाम्रो यो इफिसियन्सीसँग रिलेटेड क्वेसन चाहिँ यही एउटा फर्मुलाले सजिलैसँग मिल्छ। अब हाम्रो यो क्वेसन पढौँ है त। क्वेसनमा के भनेको छ भन्दाखेरि अ कार्नोट इन्जिन हुज लोवर टेम्परेचर इज एट 7 डिग्री सेन्टिग्रेड। हाम्रो के दिएको छ लोवर टेम्परेचर भनेको के भयो त T1 भनेको दिएको छ है। T1 भनेको 7 डिग्री सेन्टिग्रेड हैज द इफिसियन्सी अफ 50% भनेको छ। इफिसियन्सी भनेको हाम्रो के दियो त रो भन्ने दियो, के दियो इफिसियन्सी भनेको रो दियो, इफिसियन्सी भनेको इटा भन्ने दियो। इट इज डिजायर टु इन्क्रिज द इफिसियन्सी टु 70%। हाम्रो इफिसियन्सी चाहिँ कति बनाउनु छ 70% बनाउनु छ भने अनि हाउ मेनी डिग्रिज सुड द टेम्परेचर अफ हायर टेम्परेचर रिजर्भियर बी इन्क्रिज भनेको छ। अब हाम्रो के भनेको छ भन्दाखेरि यसैमा हेरौँ है त। हाम्रो लोवर टेम्परेचर चाहिँ T1 भनेको 7 डिग्री सेन्टिग्रेड हुँदाखेरि हाम्रो हिट इन्जिनको इफिसियन्सी चाहिँ कति भनेको छ 50% छ भनेको छ। अनि अब हामीले यो T2 कतिले इन्क्रिज गर्दाखेरि चाहिँ यो इफिसियन्सी इन्क्रिज भएर T2 कतिले यो T2 को भ्यालु कतिले इन्क्रिज गर्यो भने चाहिँ इफिसियन्सी इन्क्रिज भएर हाम्रो कति हुन्छ 70% हुन्छ भनेर क्वेसनले सोधेको छ है। अब सुरुमा हाम्रो यो 50% हुने कन्डिसन चाहिँ हामीले युज गरेर हामीले टेम्परेचर निकालौँ है त, हायर टेम्परेचर निकालौँ। हाम्रो इफिसियन्सी भनेको कति दिएको छ त 50% दिएको छ। 50% इफिसियन्सी भनेको हामीले पर्सेन्टेजलाई रेसियोमा चेन्ज गर्दाखेरि कति भयो त 0.5 भयो। अब हाम्रो लोवर टेम्परेचर कति भनेको छ 7 डिग्री सेन्टिग्रेड भनेको छ। अब हामीले डिग्री सेन्टिग्रेडमा आएको टर्महरूलाई थर्मोडाइनामिक्सको न्युमेरिकल गर्दाखेरि जहिले पनि केल्भिनमा चेन्ज गर्नुपर्छ। अब 273 प्लस 7 डिग्री सेन्टिग्रेड भनेको 280 केल्भिन भयो। अब हामीले योबाट के निकाल्न सक्छौँ त हायर टेम्परेचर T2 निकाल्न सक्छौँ सजिलै, किनकि हामीलाई के थाहा छ इफिसियन्सी भनेको के हो त T2 माइनस T1 ओभर T2 हो। अब हामीले यसबाट हामीले के को भ्यालु निकाल्नु पर्ने छ त T2 को भ्यालु निकाल्नु पर्ने छ। हामीलाई इफिसियन्सी भनेको कति दिएको छ 0.5 भन्ने दिएकै छ है। अब यहाँ 0.5 भन्ने इफिसियन्सी छँदैछ अनि 0.5 लाई T2 ले यतापट्टि क्रस मल्टिप्लाई हुँदा 0.5 T2 इक्वल टु T2 माइनस T1 भनेको हाम्रो लोवर टेम्परेचर कति भनेको छ 280 केल्भिन भनेको छ। अब हामीले यो यसलाई सल्भ गर्दाखेरि कति आउने भयो त T2 को टेम्परेचर भनेको कति आउने भयो त
580 केल्भिन। अब T1 को टेम्परेचर 280 केल्भिन र T2 को टेम्परेचर 580 केल्भिन हुँदाखेरि के हुन्थ्यो त यसको इफिसियन्सी 50% हुन्थ्यो। अब हामीले T2 को टेम्परेचर कतिले बढाउँदा चाहिँ यसको इफिसियन्सी बढ्छ भनेको छ। हाम्रो इफिसियन्सी 70% हुँदा पनि हाम्रो लोवर इफिसियन्सी 70% हुँदा पनि हाम्रो लोवर टेम्परेचर त कति हुने भयो 280 केल्भिनै हुने भयो। हाम्रो के चेन्ज हुने भयो त हायर टेम्परेचर चेन्ज गर्नुपर्ने भयो भनेको हाम्रो के चेन्ज हुनुपर्ने भयो T2 चेन्ज हुनुपर्ने भयो। अब हाम्रो इफिसियन्सीको फर्मुला के छ T2 - T1 / T2 1 इक्वल टु इफिसियन्सी भयो है। अनि हामीले के गर्नुभयो लोवर टेम्परेचरलाई चाहिँ फिक्सै राखेको भनेको छ है। अनि हायर टेम्परेचर भनेको T2 लाई हाम्रो इन्क्रिज गरेको छ। हाम्रो इफिसियन्सी कति दिएको छ भन्दाखेरि 70% भनेको 0.7 दिएको छ। अनि हामीलाई T2 अब नयाँ T2 निकाल्नु पर्ने भयो। हाम्रो 70% हुँदाखेरि चाहिँ हाम्रो T2 कति हुन्छ भनेर निकाल्नु पर्ने भयो T2 - T1 / T2। अब हामीलाई T1 को ठाउँमा कति राख्दिने 280 राख्ने। अनि हामीले T2 को भ्यालु निकाल्नु पर्ने भयो। अब त्यही गर्ने हेरौँ है त। हाम्रो इफिसियन्सी भनेको कति दिएको छ 70% भनेर दिएको छ। 70% भनेको कति भयो 0.7 भयो। लोवर टेम्परेचर भनेको 280 केल्भिन अघि जुन थियो त्यही टेम्परेचर राख्ने। अब 70% हुँदाखेरि हाम्रो हायर टेम्परेचर चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्ने भयो। हाम्रो इफिसियन्सीको फर्मुला हामीलाई के थाहा छ T2 - T1 / T2 भन्ने भयो। अब इफिसियन्सी भनेको कति दिएको छ त 0.7 अनि यो T2 उता गएर मल्टिप्लाई हुँदाखेरि के भयो 0.7 T2 इक्वल टु T2 - T1 भयो। हामीलाई T1 को भ्यालु के थाहा छ 280 केल्भिन भन्ने थाहा छ। अनि हामीले यो पुट गरिसकेपछि हाम्रो T2 को भ्यालु कति आयो त 933.33 केल्भिन भनेर आयो। अब हाम्रो 70% इफिसियन्सी हुँदाखेरि हायर टेम्परेचर रिजर्भयरको टेम्परेचर कति छ त 933.33 केल्भिन छ। अनि हाम्रो 50% हुँदाखेरि कति छ त 580 केल्भिन छ। भनेपछि 50% हुँदाखेरि T2 को टेम्परेचर र 70% हुँदाखेरिको T2 को टेम्परेचर बिचमा डिफरेन्स कति छ त भन्दाखेरि 373.33 केल्भिन, जुन भनेकै के भयो त इन्क्रिज टेम्परेचर भयो। हाम्रो T2 मा इन्क्रिमेन्ट गरिसकेपछि इफिसियन्सी इन्क्रिज भएको हो। अब T2 को टेम्परेचर 580 हुँदाखेरि 50% इफिसियन्सी हुँदाखेरि हाम्रो T2 कति निक्लेको थियो 580 निक्लेको थियो। अनि 70% इफिसियन्सी हुँदाखेरि हाम्रो T2 कति निक्ल्यो त 933.33 केल्भिन निक्ल्यो। अनि हाम्रो कतिले इन्क्रिज भयो भन्दाखेरि यो दुईटै T2 को बिचमा हामीले डिफरेन्स गरिदिँदाखेरि 373.33 केल्भिन भनेर आयो हो। यही चाहिँ के भयो त हाम्रो इन्क्रिज इन टेम्परेचर भन्ने भयो। यो इफिसियन्सीसँग रिलेटेड क्वेसनहरू चाहिँ हामीले पहिले 11-12 मा पनि गरेको हुनाले सजिलो हुन्छ। एउटै फर्मुलाले सबै क्वेसनहरू मिल्छ। हाम्रो माथिको क्वेसनको लागि चाहिँ हाम्रो यो एडियाबेटिक एक्सपान्सनसँग रिलेटेड क्वेसनको लागि चाहिँ अघि पनि भनेको थिएँ यो तीनटा रिलेसन सम्झियो भने हामीले जस्तो पनि गर्न सकिन्छ। PV गामा इक्वल टु कन्स्ट्यान्ट, P1 - गामा T गामा इक्वल टु कन्स्ट्यान्ट अनि TB गामा -1 इक्वल टु कन्स्ट्यान्ट गर्ने मेथड यो हामीले क्वेसन नम्बर 1 मा जसरी गर्यौं त्यसरी नै गर्दाखेरि सकिन्छ। यो भिडियोमा यति नै। अब अर्को भिडियोमा चाहिँ हामी अरू न्युमेरिकलहरू डिस्कस गर्नेछौँ। थ्याङ्क यू।